सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईँहरूलाई यो भटमास खेतीको बारेमा केही कुरा बताउँदैछु, मेरो आफ्नो अनुभव। यहाँ चाहिँ मेरो चार रोपनी जग्गा मैले भाडामा लिएको छु। रोपनीको यहाँ चाहिँ अलिक महँगो छ, रोपनीको 25,000 दरले लिएको हो, होइन। यहाँ चाहिँ मैले कुखुराको खोर बनाउनको लागि लिएको, कुखुराको खोर प्लस यहाँ यो म यहाँ ह्याचरी खोल्दैछु कुखुराको चल्ला उत्पादन गर्ने। एकपटकमा एउटा मिसिनमा 30,000 अट्ने ह्याचरी मिसिन मेरो आउँदैछ इन्डियाबाट, रोकिरहेको छ बाटो बिचमा लकडाउनले गर्दाखेरि। यहाँ ठुलो लगानी हुँदैछ मेरो, लगभग 25-30 लाख लगानीमा म यो ह्याचरी खोल्दैछु यहाँ। त्यो सँगसँगै म योभन्दा पनि म विशेष के भन्न लागेको भने यो भटमासको बारेमा मैले यहाँ कुखुराको खोर र ह्याचरी खोल्नु भनेर यो जग्गा भाडामा लिएको, त्यो लिएको लिइसकेपछि ठ्याक्क लिनु साथै लकडाउन भइदियो। लकडाउन भइसकेपछि यो बाँझो किन राख्ने भनेर मैले यो मकै र भटमास हालेको। यो मकैहरू त्यति राम्रो छैन, पहेँलो छ मकै। युरिया मल लगाएको भएदेखि हुन्थ्यो, यहाँ युरिया मल लगाइएन, कुखुराको मलहरू हालियो, होइन कुखुराको मलहरूले मात्र भएन, अनि यो घाँसहरू पनि धेरै निक्ल्यो भ्याइएन बन गर्नलाई, मकै त्यति राम्रो भएन। अनि फेरि अर्को के हुन्छ रहेछ भने काठमाडौँमा अलिक ढिलो छरियो यो मकै, मैले जेठको लगभग 10-12 छरेको होला, त्यस्तोतिर छरेको कारणले अलिक ढिलो भएको कारणले गर्दाखेरि काठमाडौँमा अलिक चाँडो रोप्नुपर्ने रहेछ। फागुन अन्तिमतिर चैतभरिमा रोपिसक्नुपर्ने रहेछ मकै, तर मैले अलिक ढिलो रोपेको कारणले गर्दाखेरि यहाँ चाहिँ पानी पनि एकदमै बढी भयो। काठमाडौँमा पानी एकदमै बढी हुन्छ, पानी भएको कारणले पनि पहेँलो भयो अनि राम्रो भएन, युरिया मल पनि लगाइएन त्यो भएर। तर सबैभन्दा राम्रो कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्न लागेको छु भने भटमास हेर्नु होला, भटमास यति धेरै फलेको छ कि है, यति धेरै भटमास फलेको छ कि यसलाई न त हामीले गोड्नु पऱ्यो न त के गर्नु पऱ्यो। जम्मा जम्मै मैले आधी केजी लिएको थिएँ, आधी केजी लिएको थिएँ 150 150 बिउ आधी केजी ल्याएर टकटक रोपिदिएको थियो भटमास। भटमास यस्तो धेरै फलेको छ कि यही पाराले फल्यो भन्दा यो पछि हामीले यो अब यो दाना लागिसकेपछि यो कोसा बिक्री गर्दा नै यो पछि यो कोसा नै हामीले 200 रुपियाँ केजी बिक्री हुन्छ यो कोसा, होइन दाना लगाएपछि। यही तरिकाले गर्ने हो भने त एकदमै धेरै फाइदा हुने रहेछ यो भटमास खेती। भटमासको फेरि बहु गुण सम्पन्न छ भटमास भनेको, यसको तेल पनि निकाल्न सकिन्छ, अनि तेल निकालिसकेपछि यो भटमासको तेल निकालिसकेपछि अनि यसको जुन त्यो हुन्छ नि पिना, त्यो पिना कुखुराको लागि एक नम्बर सबैभन्दा राम्रो दानामा प्रयोग गर्ने सबैभन्दा राम्रो भटमासको त्यही हुन्छ। अनि भटमास भुटेर खानु लगा भटमास भुटेर खाइन्छ, त्यो लगायत विभिन्न यसको गुणहरू छ। अनि यसको पातहरू भनेको बाख्राको लागि गाई भैँसीको लागि एकदमै राम्रो हो यो, त्यो छ। अनि अर्को त्यो सँगसँगै अर्को के हुने रहेछ भने यो भटमास चाहिँ हामीले रोपिदिएपछि केही गोड्नु पनि नपर्ने, केही पनि गर्नु नपर्ने कि, खासै आफै राम्रो भएर आउने, त्यति धेरै मिहिनेत नै गर्नुपर्ने कि। हामीले रोपिदिएपछि त्यति धेरै मल पनि नचाहिँदो रहेछ नि त, मकैलाई चाहिँ मल नभएर पहेँलो भयो, तर भटमास चाहिँ हेर्नु यहाँ यति धेरै धेरै छ। थोरैबाटै राम्रोसँगले मजाले गऱ्यो भने भटमास खेती गरेर पनि धेरै राम्रो हुने रहेछ। हाम्रो एउटा तथ्याङ्कले भन्सार विभागको तथ्याङ्क अनुसार भटमास मात्रै लगभग 2 अर्बको भन्दा बढीको भटमास मात्र नेपालमा आउँछ, अनि भटमास सँगसँगै भटमासको त्यो हुन्छ नि पिनाहरू त्योभन्दा बढीको आउँछ दाना कुखुराको दानाको लागि, अनि त्यो सँगसँगै भटमासको तेलको त कुरै नगरौँ, होइन कति आउँछ कति आउँछ। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो नेपालमा धेरै जग्गाहरू बाँझो छ, युवाहरू हामी युवाहरू आफ्नो जग्गा बाँझो जग्गा छोडेर जग्गालाई आफ्नो उर्वर भूमि राम्रो खेतीयोग्य जमिनहरूलाई छोडेर हामी विदेश जानु तम तयार हुन्छौँ, विदेशमै पैसा कमिन्छ भन्ने हाम्रो मान्यता छ। तर हामीले आफ्नै ठाउँमा राम्रोसँगले गर्नु सक्यो भने, तपाईँ हामीले भटमास नै खेती गर्नु सक्यो भने पनि धेरै राम्रो फल्ने रहेछ। हेर्नु होला है, हेर्नु
एउटै बोटमा यति धेरै एउटा दाना त हो हैन एउटा दानाबाट यति धेरै भनेपछि या हेर्नु होला कति धेरै फलेको छ न त यसलाई त्यस्तो धेरै मल लगाउनु परेको छ न त यसलाई गोड्नु परेको छ न त यसलाई त्यस्तो धेरै स्याहार सुसार गर्नु परेको छ केही नगरी नै यति धेरै फल्छ भनेपछि हाम्रो गाउँघरको पाखा पखेरा हैन यो त फेरि जता पनि हुन्छ यो लेक बेसी तराई पहाड जता पनि हुन्छ हिमाल यी अलिक धेरै चिसोमा चाहिँ हुँदैन यो हिमाल भनेपछि तुसार माथि हिउँ पर्ने ठाउँमा चाहिँ हुँदैन हैन काठमाडौँ जतिको यो तापक्रम अनि लगभग तुसारो पर्ने ठाउँसम्म पर हुन्छ यो गर्न सकिन्छ राम्रोसँगले हेर्नुहोस् है यस्तो मजाले गर्न सकिने यो खेती यस्तो राम्रो गर्न सकिने यति मजाले फल्ने यस्तो उहाँहरूलाई अपर्च्युनिटीहरू हामी छोडेर हामी विदेश जान्छौँ विदेशमा पैसा कमाउने के भन्छ हेतुले गर्दा अर्का देशमा दुःख गर्न जान्छौँ तर हामी नेपालमा पनि के काम गर्ने भनेर हामी भौतारिन्छौँ होइन तर आफ्नै ठाउँमा आफ्नै एरियामा आफ्नै गाउँठाउँमा राम्रोसँगले भटमास खेती नै गऱ्यो भने पनि राम्रो पैसा कमाउन सकिने रहेछ हाम्रो मान्यता के छ भने पानी होस् कि नहोस् धान खेती नै गर्नुपर्छ भन्ने छ होइन अथवा बाउबाजेले गरेकै खेती नै गर्नुपर्ने भन्ने हुन्छ यो भटमास चाहिँ हामीले भटमासलाई चाहिँ हामी हेला गर्छौँ खेतको धान रोप्छौँ अनि धान रोपिसकेपछि त्यसको आलिकको डिलडिलमा रोप्छौँ त्यो चाहिँ हेला गरेको हो नि त काल्ला कुल्लीतिर रोप्छौँ हेला गरेको हो तर हामीले धानभन्दा पनि धेरै राम्रोसँगले यो नगदे बालीको रूपमा हामीले यो भटमासलाई खेती गर्न सक्छौँ राम्रोसँगले उत्पादन गर्न सक्छौँ मजाले गऱ्यो भने नहुने केही छैन रहेछ यो जग्गामा मकै त्यति राम्रो भएन पानीले खायो होइन पहेँलो भयो अनि मल युरिया त्यति हाल्नु पाइएन नहालेको युरिया मल नहालेको कारणले यस्तो भयो तर युरिया मल पनि नहाली केही पनि नहाली यसलाई धेरै पानी भएर पनि खासै केही असर नगर्ने पानी नै त्यति धेरै सुक्खा त हुनु भएन भटमासलाई अलिकति पानी नै चाहिन्छ तर पनि धेरै पानीले पनि असर नगर्ने र यदि खडेरी नै लाग्यो भने पनि ठहरै मरि नजाने अलिअलि पानी भए पुग्छ यो बर्खा बेलामा त्यस्तो हो यसको खेती गरेर पनि हामीले राम्रोसँगले पैसा कमाउन सकिन्छ अहिले हामीले जति पाइरहेका छौँ जति हामीले तेलहरू पाउँछौँ होइन त्यो भनेको भटमासको तेल हो सबैभन्दा धेरै भटमासको तेलै तेल नै पाइरहेछ अनि त्यो सँगसँगै भटमास भनेको अहिले 100 रुपियाँ केजी 120 रुपियाँ केजी छ होइन एउटै बोटमा नै हेर्दै के एक केजी नै फल्ने रहेछ एउटा बोटमा एउटा दानाबाट झन् यही पाराले हो भने त 1 केजी नै फल्ने रहेछ अझै मजाले गऱ्यो भने त 1 केजी नै फल्ने रहेछ एउटा बोटबाट त्यो तरिकाले गऱ्यो भने त हामीले पैसा कमाउन सकिने रहेछ आफ्नै देशमा मजाले गऱ्यो भने नहुने भन्ने केही छैन रहेछ गर्नुपर्छ मेन कुरा हामीले आँखा देख्नु पऱ्यो अनि आँखा देखेर यसरी गर्दा पनि हुन्छ है भन्ने मान्यताले हामीले काम गऱ्यो भने हाम्रो बाँझो जमिनबाटै हामीले सुन फलाउन सकिने रहेछ राम्रोसँगले हेर्नु होला यो चाहिँ मेरो यहाँ चाहिँ मकै हालेको मकै उम्रेन अनि ऊ भयो अब यो सयपत्री फुलहरू हालिरहेको छु यो चाहिँ अब पछि तिहारको लागि यो बाँझो जमिनहरूमा यसो गरिरहेको छ अब यहाँ म खोर बनाउँदैछु लगभग अहिले बाँस नपाएर राम्रो खालको बाँस नपाएर मैले खोर बनाएको छैन अब म यहाँ खोर बनाउँदैछु कुखुराको मेरो व्यवसाय भनेको कुखुरा पालन होइन कुखुरा पालन भएको कारणले गर्दाखेरि म मेन फोकस कुखुरामा हुन्छु अरू भनेको यो मेरो अग्रम बग्रम यो फुर्सदको टाइममा होइन त्यो गरेको मात्रै हो जग्गा बाँझो रहेको कारणले भाडामा लिएको जग्गा बाँझो राख्नुभन्दा किन बाँझो राख्ने भनेर मैले यो रोपेको हो होइन यो तरिकाले गरेँ हो गर्दाखेरि नहुने केही होइन रहेछ केही छैन रहेछ राम्रोसँगले गर्नुपर्छ तपाईँहरू गाउँमा हुनुहुन्छ तपाईँहरू त्यत्तिकै बस्नुभएको छ भने तपाईँहरूको वरिपरि भएको बाँझो जमिनमा राम्रोसँगले खेती गर्नुपर्छ अहिले त हरेक गाउँ गाउँमा बाँझो जग्गा जमिनहरू बाँझो भइसकेको छ त्यो जमिनहरूलाई सदुपयोग गर्नुपर्छ अब धान रोप्नु ढिलो भयो भने भटमास रोप्नुहोस् भटमास रोप्दा पनि भएन ढिलो भयो भने कोदो रोप्नुहोस् कोदो पनि एकदमै राम्रो छ अहिले कोदोको पनि मार्केट धेरै राम्रो छ कोदो भनेको अहिले चामलभन्दा पनि डबल महँगो छ कोदोको भाउ त्यो भएको कारणले गर्दाखेरि कोदो रोप्दा पनि भयो भटमास रोप्नुहोस् कालो मास रोप्नुहोस् अझै राम्रोसँगले कालो मास भनेको झनै राम्रो जे रोपे पनि हुन्छ बाँझो जमिनमा जे गरे पनि हुन्छ तर आधुनिक तरिकाले गर्नुपऱ्यो मेहनत गर्नुपऱ्यो होइन सिँचाइ गर्नुपऱ्यो सिँचाइ भएन भने एक ठाउँमा ठुलो खाडल खनेर जहाँ अलिक ठुलो गरा छ त्यसमा ठुलो खाडल खनेर सिल्पोलिङ प्लास्टिक पाउँछ त्यो प्लास्टिक मुनिबाट राखेर लगभग 4-5 हजार 8-10 हजार लिटर अट्ने ठुलो खाडल खनेर त्यहाँ हामीले बर्खाको पानीलाई त्यहाँ के भन्छ कलेक्सन गरेर होइन सिँचित गरेर त्यहाँ कलेक्सन गरेर गऱ्यो भने पनि हुन्छ राम्रोसँगले
त्यसो गरेर अनि हामीले सुक्खा भएको बेलामा यो हुन्छ नि खडेरी लागेको बेलामा त्यहाँ जम्मा गरेको पानी हामीले युज पनि गर्न सकिन्छ। असम्भव भन्ने कुरा केही छैन, आइडिया लाउनुपर्छ, मजाले गर्नुपर्छ, गऱ्यो भने हुन्छ है। यसरी हो। अनि अर्को कुरा के हो भने तपाईँहरूको गाउँघरमा हाम्रो गाउँघरतिर होइन गाई बाख्राहरूले खान्छ, गाई बाख्राहरूबाट जोगाउनु छेउछेउको जग्गाहरू छ भने गाई बाख्राबाट जोगाउनुलाई गाह्रो हुन्छ आफ्नो बालीनालीबाट, त्यसको लागि बचाउ त्योबाट बचाउनु लागि यस्तो खालको जाली, यो जाली भनेको कम्तीमा पनि 3 वर्ष टिक्छ होइन। यो तरिकाले राम्रोसँगले अझै बाक्लो भाटा हालेर राम्रोसँगले गऱ्यो भने यो जालीबाट पनि हामीले विभिन्न जनावरहरू होइन जनावरहरू भनेको अब बाँदरहरू बाँध्न सकिँदैन, बाख्रा अनि मजुरहरू हुन्छ होइन, त्यो सँगसँगै मृगहरू दुम्सीहरूबाट बचाउनुलाई पनि यसरी हामीले आफ्नो वरिपरि जग्गाको वरिपरि यसरी हाल्न सकिन्छ। हामीले लगभग यो भनेको यो जाली सस्तो पर्छ, 100 मिटरलाई 13,000 पर्छ, 100 मिटरलाई 13,000 पर्छ, अनि 3 मिटरको हुन्छ, यो 3 मिटरको हुन्छ, 3 मिटरलाई ठिक्क 2 बनाएर काट्दाखेरि यति हुन्छ, 1.5 मिटरको बनाएर काटेर बिचमा काटेर 2 बनाएर यसरी हामीले बार्नु पनि सकिन्छ। यो तरिकाले बार्यो भने सबै कुराहरू जोगाइन्छ, जोगाउन सकिन्छ होइन, दुम्सीहरूबाट मृगहरूबाट अनि विभिन्न जनावरहरूबाट पनि यसरी बार्यो भने केही मात्रामा पनि जोगाउन सकिन्छ, बाख्राहरूबाट यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई यसरी गर्दा पनि हुन्छ, यति धेरै भटमास फल, विशेष चाहिँ मैले भटमासको कुराको लागि आएको थिएँ, भिडियो बनाएको हो। भटमासबाट पनि यसरी पैसा कमाउन सकिने रहेछ, भटमास खेती गऱ्यो भने पनि पैसा हुने रहेछ, हेर्नु भनेर यो देखाउनको लागि तपाईँहरूलाई मैले यो भिडियो बनाएको। अनि अर्को कुरा, अर्को विशेषता भन्नु के छ भने तपाईँको यो पर्छ, तपाईँको भटमास सस्तोमा बिक्री भयो, महँगोमा बिक्री भएन र सस्तो भाउ भयो भने अर्को वर्षसम्म पनि राख्नु मिल्छ क्या, यसलाई चाहिँ 2 वर्ष 3 वर्ष जति वर्ष पनि राख्न सकिन्छ क्या यो भटमासलाई चाहिँ, त्यो झनै राम्रो। यो भटमासको विशेषता यो पनि हो, यस्तो छ, गर्दाखेरि नहुने केही छैन, हेर्नु पहेँलो छ होइन, तर पनि भटमासकै बटै हुने हुन्छ हुन्छ। तपाईँ हामी सबैजनाले, हामी युवाहरूले नै गर्ने हो, अरूले गर्ने होइन। कृषिमा अथाह सम्भावना छ, तर सम्भावना छ भन्दैमा एकैचोटि ठुलो हात, ठुलो पैसा कमाउँछु, धेरै पैसा कमाउँछु भनेर एकैचोटि ठुलो पैसाको सपना देख्नु हुँदैन, थोरैबाट राम्रोसँगले अलिअलि गर्दै गर्दै मेहनत गऱ्यो भने कृषिमा राम्रोसँगले पैसा कमाउन सकिन्छ। तर कृषिमा पैसा कमाउँछु भनेर धेरै लगानी नबुझी नजानी एकैचोटि धेरै, म त पहिलाको किसानै हो, जानी जान्छु नि भनेर अन्धाधुन्धमा धेरै काम गर्नुभन्दा पनि थोरै लगानीबाट राम्रोसँगले गऱ्यो भने असम्भव भन्ने कुरा केही छैन। तपाईँहरू पनि गर्नुहोला, नेपालमै पैसा कमाएर सुखी साथ बस्न सक्नुहुन्छ तपाईँहरू पनि भन्दै म दिपेन्द्र सुमाल तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।